अब यो खालके पाहाडमा स्थिति पैदा भएको छ। अब हेर्नुहोस् है, एकदमै एउटा अगणतान्त्रिकै भन्छु म यसलाई, किन भन्दाखेरि अब एकदमै अब राम्रो कार्य भएको छैन नि त। किन भन्दाखेरि घुमजोरबुङ्ला समष्टिमा एकजना सभासद, तिनजना नगर परिषद उहाँहरूले लानुहुँदैछ, त्यसको लागि त प्रोटेस्ट त हामीले गर्नुपर्ने हो, विरोध त हामीले गर्नुपर्ने हो, तर हामीले गरेनौँ नि त, गरेनौँ हामीले, किन गरेनौँ, गरेनौँ किन भन्दाखेरि हामीलाई त सिकाएको छ नि त त्यो खालको काम नगर्नुहोस्, कसैको घरमा ढुङ्गा नहाल्नुहोस् होइन, कसैको पुतला नजनाउनुहोस् होइन, यो सिकाएको छ हामीलाई हाम्रो राजनीतिले, हाम्रो राजनीतिक संस्कारले चाहिँ हामीलाई यो सिकाएको छ नि त। तर आज यो गर्दैन, यो गर्दै गरेन भनेर त उहाँहरूले त अब टाउकोमा टेकिसक्नु भएको छ। मलाई खालि होइन, दार्जिलिङ घुमलाई खालि होइन, तर पाहाडलाई नै उनीहरूले टाउकोमा टेकिसकेको छ। मै हामीले जे गर्दा पनि हुन्छ भन्ने कुरो उहाँहरूको सोच भइसकेको छ। अब यो खालके राजनीति, यो खालके अवस्था, यो खालके व्यवस्था, यो खालके कुसंस्कारको लागि चाहिँ अब हामी शिक्षित जमात साथसाथै जनताहरू चाहिँ एक भएर आउन अब समय आएको छ। फेरि एक भएर आउने समय आएको छ भन्दाखेरि हामी बजारमा त्यहाँनिर गीताङ्गे डाँडामा बाटाको अगाडि जमात गरेर बाटो ब्लक गर्ने, के अरे चौरस्तामा गएर नारा लाउने, डिएम अफिस घेराउ गर्ने, त्यो खालको हामी कार्य गर्दैनौँ। हामी एउटा राम्रो प्रकारको कार्य गर्छौँ, राम्रो सोच राख्छौँ, यसको एउटा यसलाई कसरी रोक्न सकिन्छ त्यो कुरोहरूपट्टि हामी ध्यान दिन्छौँ होइन। अब यही कुराहरू चाहिँ अब म आज हाम्रो पहाडको दिदीबहिनीहरू जो शिक्षित युवाहरू छन् उहाँहरूलाई पनि यो सन्देश दिन चाहन्छु। त्यसबाहेक हाम्रो घुमजोरबुङ्ला समष्टिको जनता, हाम्रो पार्टीको मात्र नभएर सबै सबैलाई, अब एउटा हाम्रै पार्टीको म एउटा महासचिव भएको कारणले गर्दा पनि तपाईँहरूलाई पनि यही अब एउटा सन्देश दिन चाहन्छु कि अब जुन प्रकारले कार्य भइरहेको छ यो एकदमै राम्रो कार्य भएको छैन, र यसको लागि चाहिँ अब हामी घुमजोरबुङ्ला समष्टिको जनता एक हुने समय आएको छ, र यस्तो कार्यहरू अबदेखि उपरान्त नहोस् भन्ने म एउटा भगवान्लाई प्रार्थना पनि गर्न चाहन्छु है।